Verstehe. Sie bekijken zo, wat maakt het fans allemaal. Jullie maar bekijken real life. एकदमै राम्रो लाग्यो मुभी वाज भेरी भेरी नाइस सृष्टिजीले आफ्नो लाइफबाट धेरै कुरा सिकेर आई थिङ्क मिलन दाईले पनि यो मुभीमा एकदम राम्रो तरिका डिरेक्ट गर्नुभएको छ र सबैजनाले यो मुभी हेर्नु भएर हेर्न आउनुभयो भने दे विल स्टार्ट सिइङ लाइफ फ्रम अ डिफ्रेन्ट पर्सपेक्टिभ. यस्तो पनि हुँदो रहेछ जीवनमा. हामी यो मुभीले भने जस्तै आई थिङ्क फेलियरदेखि डराउनु हुँदैन. हामी डर्न त सबैजना लड्नुहुन्छ तर लडिसकेपछि उठ्ने हिम्मत सायद धेरैजनालाई यो मुभीले दिन्छ होला. तपाईँलाई चाहिँ कहिले स्क्रिनमा देख्न सकिन्छ बिग स्क्रिनमा? मलाई चाहिँ आई थिङ्क अलिक टाइम लाग्छ होला. अझै आई एम नट रियली इन्टु मुभिज बट नेभर से नेभर. तर मलाई खासै एक्टिङमा त्यस्तो इन्ट्रेस्ट छैन. आई थिङ्क देयर सो मेनी आर्टिस्ट हु आर डुइङ रियली गुड जसलाई एकदम धेरै इन्ट्रेस्ट छ मुभीमा. उहाँहरूलाई अलि अहिले हेर्दै गर्नु होला. म चाहिँ अलिकति टाढा बस्छु. थ्याङ्क यू सो मच. नेपाली फिल्मकै गरिमाहरूले जुरुक्क माथि उसालेको छ. नाइस मुभी. मलाई सिनेमामा एउटा इमोसन्स मिसिएको सिनेमा मनपर्छ. जसरी एउटा फुलमा सुगन्ध हुन्छ त्यस्तै गरी यो सिनेमामा जुन इमोसन्स छ त्यसले साँच्चै नै एउटा सुनमा सुगन्ध दिएको छ. भेरी नाइस मुभी. हेर्नु नै सबैको लागि एउटा उदाहरण हुन्छ. स्क्रिप्ट राइटर प्रदीप भारद्वाजी, स्क्रिप्ट चाहिँ कस्तो पाउनुभयो फिल्मको? मजा लाग्यो सिनेमा हेर्दाखेरि. कहिले काहीँ यस्तो सिनेमाहरू बन्छन् र हामी नेपाली सिनेमामा काम गर्छौँ भन्दा गर्व लाग्छ. स्पेसली महिलाहरूको लागि चाहिँ यो हुन्छ टनिक हो. महिलाहरू कमजोर हुनुहुन्न भन्ने कुरा अगाडिका सिनेमाहरूमा जुन किसिमको आरोप लाग्थ्यो यसले त्यो आरोपलाई पूर्ण रूपले यसलाई मेटेको छ. एकचोटि हेर्नुपर्ने सिनेमा बनेको छ. नेपाली सिनेमा यस्तो बन्नुपर्छ. भेरी नाइस मुभी. थ्याङ्क यू भेरी मच. राम्रो लाग्यो. मेरो छोराले बनाएको फिल्म खुसी लाग्यो. खुसीको आँसु आयो. मेरो छोरा मिलन तामाङले बनाएको खुसी लाग्यो. राम्रो लाग्यो. खुसीको आँसु आयो. मेरो छोरा मैले जन्माएछु. खुसी लाग्यो. के कुराले चाहिँ मन छोयो तपाईँलाई? सबै कुरामा मलाई मन छोयो. सबै सुरुदेखि तपाईँ डिरेक्टर भएको हिसाबले एज अ डिरेक्टरेल पोइन्ट अफ भ्यूबाट चाहिँ कतिको न्याय भएको छ ब्लाइन्डहरूको विषयमा बनाएको? धेरै राम्रो. मिलन भाइले यतिको राम्रो काम गर्छ भन्ने मैले विश्वास गरेको थिएँ. घरबाट आउने बेला पनि कस्तो होला जस्तो लागेको थियो. साँच्चै नै राम्रो र सबैभन्दा पहिला बेरिसा हवालाई हेलो. थ्याङ्क यू सो मच. रुबी दिदी आँखा पिस्दै हुनुहुन्छ. सायद मेरो अहिलेको पनि बिग्रिएको छ. एकदम मुभिज स्क्रिप्ट डायलग्स बेनिसा हाल एक्टिङ सुपर र आमाको किरदार निभाउने गरिदिएको एक्टिङ असिद्ध राम्रो डाइरेक्सन मेरो चान्स एकदमै. तपाईँ पनि मदर भइसक्नु भएको छ. आमा छोरीको कुन पक्षले तपाईँलाई मनमा छ? हरेक पक्ष. इभन जुन लास्टको जुन सृष्टिको जुन स्पिच छ आमा छोरीको जुन एट्याचमेन्ट देखाइएको छ र बेनिसा आमाले सृष्टिको जुन एक्टिङ गर्नुभएको छ. एकदम सुपर हिट बनेको छ होइन. सबैले आएर हेरिदिनु होला. एकदम राम्रो लाग्यो. आई गट इन्सपायर्ड होइन. विशेष गरी चाहिँ
मम्मी र छोरीको रिलेसनसिप इज अमेजिङ एकदम राम्रो फिल्म लाग्यो हाम्रै छोराहरूले बनाएको अझै पनि यस्तै राम्रो भन्नु मान्छेको मन छुने भन्नुहोस् एकदम राम्रो छ धेरै राम्रो छ सबैले हेरिदिनुहोस् एकदम प्रेरणादायक मुभी राम्रो छ चस्मा लगाउनु भएको छ आँखा र साइ के हो होइन मोटिभेसन फिल्म हो अब चस्मा त मन कमाउनु छ अनि फिल्ममा देखाएको कुरा स्ट्रङ छ अनि स्ट्रङ हुनको लागि पनि चस्मा लगाउनु पऱ्यो नरुनको लागि निर्माता कलाकार निर्देशक सबै हुनु भएको छ र दर्शक भएर हेर्नु भएको छ अहिले सबैको आँखाबाट हेर्दाखेरि ब्लाइन्ड रक्स के पाउनु भयो मलाई के लाग्यो भने बायोपिक चलचित्र यतिको चलचित्रलाई रक्सले मान्नुपर्छ र एकदमै मनदेखि नै काम गर्नु भएको रहेछ सबैजनाले बेनिसाले त के गरे के गरे जादु नै लगाइदिएको जस्तो छ र इन्टायर टिम सबैले राम्रो काम गर्नुभएको छ मिलनजीले उठाएको विषयवस्तुलाई न्याय दिनुभएको छ मलाई त एकदमै मन छोयो सायद नेपाली चलचित्र हेर्ने दर्शकहरूलाई पनि मन छुन्छ त्यस्तो लाग्यो मलाई चलचित्र ओके जय शत्रुघ्न अहिले भन्नुपर्छ जय ब्लाइन्ड रक्स ब्लाइन्ड रक्स टिम प्रिमियरमा एकदमै तपाईँहरूको प्रशंसा भएको छ निर्देशकज्यू तपाईँ अहिले ठ्याक्कै यो प्रिमियर हलबाट निस्किरहँदाखेरि के फिल गरिरहनु भएको छ एकदमै अब खुसीको सिमै छैन यो जतिको अब खुसी त के हुन्छ होला दर्शकले यति धेरै मन पराइदिनु इन्टरभलमै मैले त बधाई पाइसकेको थिएँ फिल्म सकिसके पछाडि त्योभन्दा धेरै ठुलो बधाई पाएँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद लाइन रक सबैजनाले मन पराइदिनु भयो सबैको मन छुयो म त्यो बोल्न सक्ने स्थितिमै छैन विशेष गरी अभिनेत्री गौरी मल्ल दिदीज्यू तपाईँ र सृष्टि जुन पर्दाको आमा छोरीको केमिस्ट्रीले दर्शकहरूको मन छोए रहेछ तपाईँले पनि फर द फर्स्ट टाइम हेर्नुभयो होला सम्भवतः आफैलाई चाहिँ कतिको त्यो आफैले प्ले गरेको रोल र ओभरअल फिल्मले कतिको छोयो तपाईँलाई स्क्रिप्ट त हामीसँग पहिला नै तर मिलनले अब सुटिङको क्रममा चाहिँ जति हामी बाटोको कामले गर्दा क्यामेरा कसको यस्तो क्यामेराले छेक्ने पनि साथै नै इफेक्टिभ भएको छ र मेन एकदम सबभन्दा बढी बधाईको र युथलाई एकदम इन्सपायर गर्ने पात्रहरू यदि सृष्टि यो संसारमा नहुँदो हो यसरी पनि बच्चा थियो त्यसले गर्दाखेरि हामीले एकदम हृदयबाट नै सृष्टिलाई एकदमै थ्याङ्क्स भन्न चाहन्छु एउटा एकदम बनेर हाम्रो समाजमा उभिनुभएको छ जसलाई हामीले पर्दामा उतारेर धेरै मानिसहरूले हेर्न सक्ने एउटा चलचित्र बनाएर दिएका छौँ मलाई आज त अब छँदैछ हामीले अब हेर्नु जतिजना तपाईँहरूले हेर्नुभयो सबैले राम्रो मान्नु भएको छ धेरै ठाउँमा एकदम धेरैजना रुम पनि भयो प्रशंसा गर्नुभयो त्यो पार्ट ठाउँमा चाहिँ र जुन मेन कुरा आँखा घुमाउनुभन्दा पनि घुमाएर आफूलाई त्यही कुराले उसमा भन्दा अझ बढी प्रभावित रूपमा चाहिँ समाजमा कसरी स्थापित हुन सकिन्छ भन्ने एउटा नमुना मैले सृष्टिको क्यारेक्टर त्यो चाहिँ सबैले हेर्नुपर्छ म मिलनलाई एकदम थ्याङ्क्स भन्न चाहन्छु यो क्यारेक्टरको लागि मलाई उहाँले चुज गर्नुभयो ओके सृष्टिजीलाई लास्ट क्वेसन र निकेशजीलाई एउटा क्वेसन जस्तो बायोपिक फिल्म त्यो एकदम व्यावसायिक रूपमा रिक्स हुन्छ तपाईँले के सोचेर यो फिल्ममा एज अ प्रड्युसरको रूपमा एसोसिएट हुनुभयो मैले अघि पनि मैले भनिहालेँ यो फिल्म जब मैले बनाउने डिसिजन लिएँ मलाई हाम्रो
मिलनले डाइरेक्टरले एकदम रिक्स हुन्छ भनेको थियो, तर पनि मैले जोखिम लिएँ एउटा भनौँ न त्यो रिक्स आज आएर मलाई के भएर के फिल भएको छ भने सायद मैले राइट डिसिजन गरेको छु होइन, र अझ पनि मैले भन्छु भोलि गएर फ्युचरमा बिजनेस आफ्नो ठाउँमा छ, तर पनि एउटा समाजमा केही डिस्टर्बिन अपाङ्गतालाई हेर्ने दृष्टिकोण केही चेन्ज हुन्छ भने र केही दर्शकको मन जित्न सक्छ भने मेरो लागि हाम्रो टिमको लागि सबभन्दा ठुलो जित यही हुनेछ र एवार्ड पनि यही हुनेछ। ओके सृष्टिजी, तपाईँको पनि यो फुल एन्ड फुल हेर्नु भएको फर्स्ट टाइम होला होइन, हेरिसक्नु भएको थियो तर अझै राम्रोसँग होइन, यो रेस्पोन्स एकदमै राम्रो पाउनु भएको छ। अहिले चाहिँ फिल्मलाई हेरिसके पछाडि अझै जीवनमा के कस्तो अहिले सोच आइरहेको छ तत्कालै होइन? मलाई पास्ट फेरि सम्झायो, मलाई फ्युचरलाई झन्झकायो, होइन प्रेजेन्टमा म यहाँ छु र मलाई अझै फ्युचरको लागि मेरो कामको लागि मेरो सपनाको लागि अझै डिटर्मिनेसन अझै स्ट्रङ हुनु भएको छ होइन, र के गर्नुपर्छ भन्ने त्यो किसिमको एउटा अझै एनर्जी दिएको महसुस भइरहेको छ। के भन्नु थप्न चाहन्छु भने मान्छेले बायोपिक भन्ने बित्तिकै अलिकति बोरिङ होला यो होला भन्ने लाग्छ नि, म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु कसै यो बायोपिक यस्तो किसिमको जहाँ हजुरले कहीँ पनि कुनै पनि सिनमा कुनै पनि सेकेन्डमा चाहिँ नि बोरिङ फिल हुने चाहिँ अवस्था छैन, स्टार्ट टु एन्ड एकदम सिनेमा फ्लोमा गएको छ, त्यो नै यो फिल्मको चाहिँ सक्सेसफुल जस्तो लाग्छ। ओके सृष्टिजीको अब मन छुने स्टोरी आफैमा छँदैछ तर अलिक रोमान्टिक पनि हुनुहुँदो रहेछ तपाईँ होइन, त्यो त्यो पनि तपाईँको वास्तविक जीवनकै थियो? हजुर मेरो वास्तविक जीवनकै थियो, बायोपिक मुभी हो, मेरो वास्तविक घटनाहरू नै समेटेका छन् मेरो वास्तविक नै थियो। अब अहिले फिल्म बनेको त धेरै समय भइसक्यो, कोही त्यस्तो व्यक्ति आउनु भएको छ फेरि अर्को? त्यो त अहिले कहाँ भन्न मिल्यो, थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू सो मच, बेस्ट विसेस, थ्याङ्क यू।